नमस्ते नमस्कार, म सञ्जिता पण्डित वेलकम गर्दैछु हजुरहरूलाई मेडिकल विथ सन्जुमा। आजको भिडियोमा हामीहरूले हेर्नेछौँ ललितपुर महानगरपालिकामा 5औं त स्टाफ नर्स पदको लिखित परीक्षाको क्वेशन्स विथ सल्युसन र सल्युसनको साथमा क्वेशनमा दिएको प्रत्येक अप्सनको डिस्क्रिप्सन पाउनुहुन्छ। द्याट मिन्स त्यो एउटा क्वेशन सल्भ गर्दा हजुरहरूले त्यो रिलेटेड प्रत्येक क्वेशनहरू सल्भ गर्न सक्नुहुन्छ। म प्रत्येक क्वेशनको प्रत्येक अप्सन डिस्क्राइब गर्नेछु। यसबाट हजुरहरूलाई आई होप धेरै हेल्प हुनेछ लोकसेवा प्रिपरेसनमा। हेरौँ ललितपुर महानगरपालिकामा सोधेको क्वेशन नम्बर 1, गभर्नमेन्ट अफ नेपाल इज प्रोभाइडिङ फ्री सर्जरी फर अप्सन ए युटेराइन प्रोल्याप्स, अप्सन बी एपेन्डिसाइटिस, अप्सन सी क्यान्सर एन्ड अप्सन डी एम्पुटेसन। यो दिएको अप्सनहरूमध्ये हाम्रो नेपालमा कुन फ्री सर्जरी हुन्छ, के को फ्री सर्जरी हुन्छ भने क्वेशनले सोधेको छ। फर्स्टमा त प्रत्येक अप्सन बुझ्नु पर्यो के हो भनेर। अप्सन ए मा दिएको छ युटेराइन प्रोल्याप्स। युटेराइन प्रोल्याप्स भनेको युटेरस प्रोल्याप्स हुनु, युटेरस बाहिर आउनु। यो युटेराइन मसल र त्यहाँको लिगामेन्टहरू विक भएर हुन्छ अथवा युटेरसलाई लङ टाइमसम्म सपोर्ट गरेन भने युटेराइन प्रोल्याप्स हुने चान्सेस हुन्छ। यसका डिफ्रेन्ट स्टेज हुन्छ। स्टेज 1 मा हाफ अफ द भेजाइना युटेरस डिसेन्ड भएको हुन्छ। स्टेज 2 मा नियर टु द ओपनिङ अफ द भेजाइना भएको हुन्छ। भेजाइनाको ओपनिङ हुन्छ त्यहाँ नजिक पुगिसकेको हुन्छ। स्टेज 3 मा युटेरस आउट अफ भेजाइना भइसकेको हुन्छ र स्टेज 4 मा कम्प्लिटली बाहिर आइसकेको हुन्छ युटेरस। सो यसको 4 स्टेज हुन्छ। स्टेज 1, स्टेज 2, स्टेज 3 एन्ड स्टेज 4। यो मोस्टली वुमेनमा हुन्छ, कुनै पनि एजमा यो हुन सक्छ। अप्सन बी मा एपेन्डिसाइटिस दिएको छ। एपेन्डिसाइटिस भनेको इन्फ्लामेसन अफ एपेन्डिक्स। क्यान्सर भनेको एब्नर्मल ग्रोथ हुनु, एब्नर्मल सेल ग्रोथ हुनु र एम्पुटेसन भनेको सर्जरी गरेर कुनै एउटा पार्ट अथवा होल पार्ट नै रिमुभ गर्नु, लाइक लेग हटाउनु, टोय, फिङ्गर, आर्म, फुट, कुनै एउटा पार्ट हटाउनु अथवा त्यहाँको पार्ट पुरै कम्प्लिटली सर्जरी गरेर चाहिँ रिमुभ गर्नु भनेको एम्पुटेसन। सो यो 4वटा अप्सनमध्ये हाम्रो नेपालमा एपेन्डिसाइटिसको सर्जरी गर्दाखेरि पैसा लाग्छ नै, क्यान्सरको पनि पैसा लाग्छ, एम्पुटेसनको पनि पैसा लाग्छ। योहरू चाहिँ फ्री हुँदैन, बट युटेराइन प्रोल्याप्स फ्रीमा हुन्छ। अप्सन ए इज राइट एन्सर। क्वेशन नम्बर 2, एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबर इन्क्लुड अल एक्सेप्ट अप्सन ए 10 युनिट अक्सिटोसिन IM, अप्सन बी कन्ट्रोल कन्ट्र्याक्सन, अप्सन सी युटेराइन मसाज एन्ड अप्सन डी फन्डल प्रेसर। एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबरमा 3वटा पोइन्ट आउँछ। अक्सिटोसिन, CCT, युटेराइन मसाज। फन्डल प्रेसर यसमा हुँदैन। अप्सन डी इज राइट एन्सर। एक्सेप्ट सोधेको छ। क्वेशन नम्बर 3, द फर्स्ट हस्पिटल इस्टाब्लिस्ड इन नेपाल इज अप्सन ए मेटर्निटी एन्ड वुमेन्स हस्पिटल, अप्सन बी कान्ति चिल्ड्रेन हस्पिटल, अप्सन सी ट्युबरक्लोसिस हस्पिटल एन्ड अप्सन डी वीर हस्पिटल। द फर्स्ट हस्पिटल इस्टाब्लिस्ड इन नेपाल इज वीर हस्पिटल। अप्सन डी इज राइट एन्सर। मेटर्निटी हस्पिटल थापाथली काठमाडौँमा छ। यो हस्पिटल 1959 मा इस्टाब्लिस्ड भएको हो। कान्ति चिल्ड्रेन हस्पिटल 1963 मा इस्टाब्लिस्ड भएको छ र ट्युबरक्लोसिस हस्पिटल 1937 मा इस्टाब्लिस्ड भएको छ। वीर हस्पिटल 1947 BS मा इस्टाब्लिस्ड भएको हो। अप्सन डी इज राइट एन्सर। क्वेशन नम्बर 4, एलिमेन्ट्स अफ प्राइमरी हेल्थ केयर आर एक्सेप्ट अप्सन ए FH MCH, अप्सन बी सेफ ड्रिङ्किङ वाटर, अप्सन सी HIV AIDS एन्ड अप्सन डी इसेन्सियल ड्रग्स। पहिला एलिमेन्ट्स अफ PHC 8वटा थियो, बट आफ्नो निड अनुसार प्रत्येक कन्ट्रीहरूले चाहिँ मोडिफाई गरेको छ र हाम्रो नेपालले पनि मोडिफाई गरेर अहिले हाम्रो नेपालमा 8वटा एलिमेन्ट्स अफ PHC को। फर्स्ट वान इज हेल्थ एजुकेसन, सेकेन्ड फुड सप्लाई एन्ड न्युट्रिसन, थर्ड सेफ वाटर एन्ड सेनिटेसन, 4 MCH केयर एन्ड फ्यामिली प्लानिङ,
5. Immunization. 6. Treatment of common disease. 7. Prevention and control of epidemic disease. 8. Provision of essential drug. 9. Mental health and 10. Dental health. यो हाम्रो नेपालमा 10 वटा एलिमेन्ट्स अफ पेज 0. सो अप्सन सी मा दिएको छ एचआईभी एड्स. यो चाहिँ एलिमेन्ट्समा आउँदैन. अप्सन सी इज राइट एन्सर. क्वेसन नम्बर 5. If a patient has burn on legs, what is the immediate first aid action? Option A. Soak the burn part in running water. Option B. Apply any paste. Option C. Apply CS cream. Option D. Cover the burn part. फर्स्ट टाइममा जुनसुकै पार्टमा बर्न भएको छ भने फर्स्टमा रनिङ वाटरमा राख्नुपर्छ, जसले गर्दा ब्लिस्टर फर्मेसन हुँदैन र पेसेन्टले कुल फिल गर्छ. अप्सन ए इज राइट एन्सर. पेस्ट कुनै पनि पेस्ट चाहिँ त्यहाँ एप्लाई गर्नु हुँदैन इमिडिएटली. पेस्ट एप्लाई गर्यो भने त्यहाँ हिट अझै चाहिँ फिल हुन्छ, पेसेन्टलाई हिटेड हुन्छ. अप्सन सीमा सीएस क्रिम एप्लाई गर्न भनेको छ. नो, यो पनि गर्नु हुँदैन. कभर पनि गर्नु हुँदैन, कभर द बर्न पार्ट त्यो भनेको छ, त्यो पनि गर्नु पर्दैन. फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि रनिङ वाटरमा बर्न पार्ट रनिङ वाटरमा राख्नुपर्छ, जसले गर्दा ब्लिस्टर फर्मेसन हुँदैन र पेसेन्टलाई कुल फिल हुन्छ. अप्सन ए इज राइट एन्सर. इमिडिएटली गर्नुपर्छ यो. क्वेसन नम्बर 6. The alimentary canal is related to the system of option A digestive, option B respiratory, option C circulatory and option D excretory. Alimentary canal is related to the system of digestive system. Option A is right answer. यो digestive system मा पर्छ. Question number 7. The height of uterus is found on the level of umbilicus region. What will be the week of gestation? umbilicus region मा छ भने कति विकमा अम्बिलिकस रिजनमा जान्छ भन्ने क्वेसनले सोधेको छ. अप्सन ए मा दिएको छ 12 विक्स, अप्सन बी 16 विक्स, अप्सन सी 24 विक्स एन्ड अप्सन डी 28 विक्स. मेजर गर्दाखेरि जिफाइड प्रोसेस माथि र सिम्फेसिस पिबुस तल हुन्छ. सिम्फेसिस पिबुसमा 12 विकमा चाहिँ आउँछ, युटेरस आउँछ. 12 विकमा सिम्फेसिस पिबुसमा हुन्छ. 16 विकमा अम्बिलिकस एन्ड सिम्फेसिस पिबुसको बिचमा हुन्छ. 24 विकमा अम्बिलिकसमा हुन्छ, ठ्याक्कै 24 विकमा अम्बिलिकसमा हुन्छ. अम्बिलिकस र जिफाइड प्रोसेसको बिचमा 32 विक्समा पुग्छ र जिफाइड प्रोसेसमा 36 विक्समा युटेरस पुग्छ. 36 विक्स पछि युटेरस तलतिर आउन थाल्छ र 40 विक्समा ठ्याक्कै फेरि त्यही 32 विक्सको लेभलमा हुन्छ. 40 विक्समा यहाँ क्वेसनमा अम्बिलिकसमा सोधेको छ, सो एन्सर सी हुन्छ 24 विक्स. 24 विक्समा अम्बिलिकसमा युटेरस आएको हुन्छ. अप्सन सी इज राइट एन्सर. क्वेसन नम्बर 8. वान अफ द सिम्टम्स अफ युटेराइन प्रोल्याप्स इज अप्सन ए फिवर, अप्सन बी पेन इनसाइड भेजाइना, अप्सन सी ब्लिडिङ पर भेजाइना, अप्सन डी समथिङ प्रोट्रुडिङ इन भेजाइना. युटेराइन प्रोल्याप्स भनेको के हो भन्ने क्वेसन 1 मा नै हामी हेरिसक्यौँ, यसका स्टेजेसहरू पनि हेऱ्यौँ. सिम्टम्स भन्दाखेरि के हुन्छ? सेन्सेसन अफ ह्याप्पिनेस इन भेजाइना, फिभर, युरिनरी प्रब्लम हुनसक्छ, भेजाइनल ब्लिडिङ हुनसक्छ होइन. अप्सनमा दिएको सबै ठिक हो, यो सबै सिम्टम्समा आउँछ. बट द मोस्ट प्रोबेबल भनेको के हुन्छ? पेसेन्टले युटेराइन प्रोल्याप्समा ह्याप्पिनेस फिल गर्छ, यो मेन सिम्टम्स हो. त्यही भएर यसको एन्सर अप्सन डी हुन्छ. समथिङ प्रोट्रुडिङ इन भेजाइना, अप्सन डी इज राइट एन्सर. क्वेसन नम्बर 9. वाट इज द इन्टरनेसनल सिम्बल अफ नर्स? अप्सन ए लेटर अफ एच, अप्सन बी व्हाइट हार्ट, अप्सन सी क्रस साइन अफ रेड कलर, अप्सन डी कप अफ मेडिसिन विथ स्नेक. यो क्वेसन त याद नै गर्नुपर्छ. कस्तो इन्टरनेसनल सिम्बल हो नर्सको भने अप्सन डी इज राइट एन्सर. कप अफ मेडिसिन विथ स्नेक इज द सिम्बल अफ नर्स, इन्टरनेसनल सिम्बल हो यो. क्वेसन नम्बर 10. measles vaccine is given by option A intramuscular, option B intravenous, option C subcutaneous and option D intradermal.
मिजल्स MR भ्याक्सिन सबक्युटेनियस दिन्छ अप्सन सी इज राइट एन्सर क्वेसन नम्बर 11 इफ एन इन्फर्टाइल वुमेन थिङ्किङ एबाउट गेटिङ प्रेग्नेन्ट द नर्स शुड एडभाइस सी गो ऑप्शन ए क्विट रेगुलर मेडिसिन ऑप्शन बी क्विट स्मोकिंग ऑप्शन सी सेंड हर हस्बैंड फॉर हेल्थ चेकअप ऑप्शन डी ईट हाईली न्यूट्रिशन डाइट फॉर बोथ हस्बैंड एंड वाइफ इसको आंसर ऑप्शन बी हुन्छ क्विट स्मोकिङ स्मोकिङलाई चाहिँ बन्द गर्नुपर्छ प्रेग्नेन्सीको स्टेजमा क्वेसन नम्बर 12 द एन्टिनेटल मदर शुड डू एन्टिनेटल भिजिट एट लिस्ट ऑप्शन ए 4 times, ऑप्शन बी 6 times, ऑप्शन सी 8 times and ऑप्शन डी 10 times. ऑप्शन ए इज राइट एन्सर 4 times. यहाँ क्वेसनमा एट लिस्ट सोधेको छ एट लिस्ट द्याट मिन्स मिनिमम कतिचोटि भिजिट गर्नुपर्छ 4 times गर्नुपर्छ बट एकोर्डिङ टु WHO अब चाहिँ 8 times गर्नुपर्छ म्याक्सिमम सोद्धाखेरि 8 times आन्सर हुन्छ बट एट लिस्ट अथवा मिनिमम सोधेको छ भने 4 times हुन्छ अप्सन ए इज राइट एन्सर क्वेसन नम्बर 13 द बेस्ट प्रिभेन्टिभ मेजर अफ मालन्युट्रिसन एमङ अन्डर 5 चिल्ड्रेन इज ऑप्शन ए भैक्सीनेशन ऑप्शन बी अवेयरनेस प्रोग्राम ऑप्शन सी न्यूट्रिशनल सप्लीमेंटेशन ऑप्शन डी मेडिकेशन एज प्रिस्क्राइब्ड इसको आंसर ऑप्शन बी हुन्छ अवेयरनेस प्रोग्राममा सबै आउँछ सबै प्रोग्रामहरु यसमा इन्क्लुड हुन्छ र यसबाट मालन्युट्रिसनबाट बच्न सकिन्छ प्रिभेन्ट हुन सकिन्छ त्यही भएर ऑप्शन बी इज राइट आंसर अवेयरनेस प्रोग्राम क्वेशन नम्बर 14 एप्रोप्रिएट फ्यामिली प्लानिङ डिभाइस फर लैक्टेटिङ मदर इज ऑप्शन ए IUD ऑप्शन बी पिल्स ऑप्शन सी डिपो-प्रोभेरा ऑप्शन डी नर प्लान्ट लैक्टेटिङ मदरलाई डिपो-प्रोभेराको एडभाइस दिनुपर्छ ऑप्शन सी इज राइट आंसर क्वेश्चन नंबर 15 द नर्स शुड गिव encourage the patient suffering with pyelonephritis about ऑप्शन ए ओरल फ्लूइड्स ऑप्शन बी frequent follow up visit ऑप्शन सी एक्सरसाइज ऑप्शन डी रेस्ट एंड स्लीप पाइलोनेफ्राइटिस भनेको इन्फ्लामेसन अफ किडनी र यो केसमा पेशेन्टलाई ओरल फ्लुइड बडी लिन चाहिँ भन्नुपर्छ ऑप्शन ए इज राइट आंसर क्वेश्चन नंबर 16 द सेंट्रल नर्वस इज कंसिस्ट ऑफ ऑप्शन ए ब्रेन एंड स्पाइनल कॉर्ड ऑप्शन बी रिब्स ऑप्शन सी सैक्रम एंड ऑप्शन डी ग्लैंड नर्वस सिस्टम को टाइप में सेंट्रल नर्वस सिस्टम आउँछ नर्वस सिस्टम को 3 टाइप हुन्छ फर्स्ट में सेंट्रल नर्वस सिस्टम सेकेंड वन इज पेरिफेरल नर्वस सिस्टम एंड थर्ड वन इज ऑटोनोमिक नर्वस सिस्टम सेंट्रल नर्वस सिस्टम में ब्रेन एंड स्पाइनल कॉर्ड आउँछ पेरिफेरल नर्वस सिस्टम में क्रैनियल नर्व एंड स्पाइनल नर्व आउँछ ऑटोनोमिक नर्वस सिस्टम में सिम्पेथेटिक नर्वस सिस्टम एंड पारासिम्पेथेटिक नर्वस सिस्टम आउँछ क्वेश्चन में सेंट्रल नर्वस सिस्टम सोधेको छ त्यही भएर यसको आन्सर ऑप्शन ए हुन्छ ब्रेन एंड स्पाइनल कॉर्ड कंसिस्ट गरेको हुन्छ सेंट्रल नर्वस सिस्टमले क्वेश्चन नंबर 17 फर्मुलेटिङ गोल एंड नर्सिङ इंटरवेंशन ऑप्शन ए प्लानिङ ऑप्शन बी इम्प्लिमेंटेशन ऑप्शन सी इभ्यालुएसन एंड ऑप्शन डी असेसमेंट फर्मुलेटिङ गोल इज अ प्लानिङ फर्मुलेटिङ गोल एंड नर्सिङ इंटरवेंशन प्लानिङ में आउँछ ऑप्शन ए इज राइट आंसर फर्स्ट में असेसमेंट हुन्छ देन डायग्नोसिस के हो पेशेंट को त्यो चाहिँ आउँछ त्यसपछि गोल सेटअप गर्नुपर्छ देन प्लानिङ गर्नु पर्यो के गरेर चाहिँ इम्प्रुभ गर्न सकिन्छ कन्डिसनलाई त्यो प्लानिङलाई इम्प्लिमेन्ट गर्नु पर्यो र लास्टमा इभ्यालुएसन गर्नुपर्छ क्वेश्चन नंबर 18 प्राइमरी नर्सिङ इंटरवेंशन फर पेशेंट ड्यूरिङ द इमिडिएट पोस्ट अपरेटिभ पिरियड इज यो क्वेशन पटक पटक आइरहेको क्वेशन हो रिपिटेड क्वेशन हो यो क्वेशन्सहरु एनएनसी को एक्जाम में पनि आइसकेको नै हो र अरु लोकसेवाको एक्जाम में हैन अरु डिफरेंट हस्पिटल्सहरुमा पनि सोधेको क्वेशनहरु हो यसको आन्सर ऑप्शन बी हुन्छ मेन्टेनिङ अ एयरवे जहिले पनि फर्स्ट मा एयरवे लाई फर्स्ट प्रायोरिटी दिनुपर्छ क्वेशन नंबर 19 The best IV rehydration fluid for dehydrated patient is option A 25% dextrose, option B potassium chloride, option C ringer lactate and option D normal.
डिहाइड्रेटेड पेसेन्टलाई रिङ्गर ल्याक्टेट दिनुपर्छ। अप्सन सी इज राइट एन्सर। न्युट्रिसन पर्पजले दिँदाखेरि पेसेन्टलाई डेक्स्ट्रोज दिनुपर्छ, बट डिहाइड्रेटको केसमा आरएल चाहिँ दिनुपर्छ। अप्सन सी इज राइट एन्सर। क्वेसन नम्बर 20, nursing diagnosis is a nurse's clinical judgment of a patient about option A acute and potential health condition or needs, option B nursing intervention, option C nursing planning, and option D evaluation of nursing procedure. नर्सिङ डायग्नोसिस भनेको क्लाइन्ट प्रब्लम हो। योमा एक्चुअल र पोटेन्सियल दुईटै कन्डिसन्स आउँछ पेसेन्टको। कतिपय क्वेसन्सहरूले नर्सिङ डायग्नोसिस मिन्स यति चाहिँ क्वेसन सोधेको हुन्छ, त्यसमा अप्सनमा क्लाइन्ट प्रब्लम दिएको हुन्छ, क्लाइन्ट प्रब्लम नै एन्सर हुन्छ। यहाँ अप्सन ए एन्सर हुन्छ, एक्युट एन्ड पोटेन्सियल हेल्थ कन्डिसन और निड। क्वेसन नम्बर 21, कन्सेप्ट अफ प्राइमरी हेल्थ केयर इज option A human resource development, option B promoting breastfeeding, option C improvement of environmental sanitation, option D health for all. Health for all is the concept of primary health care. Option D is right answer. यसमा सबै इन्क्लुड हुन्छ। Question number 22, hepatitis B is transmitted by option A blood, option B sputum, option C food, option D stool. यो क्वेसन्सहरू पनि आइसकेको क्वेसन्सहरू हो। हेपाटाइटिस बी एन्ड हेपाटाइटिस सी ब्लडबाट ट्रान्समिट हुन्छ। अप्सन ए इज राइट एन्सर। क्वेसन नम्बर 23, द पेसेन्ट इन विच अ क्लाइन्ट विथ डिस्प्निया शुड बी प्लेस्ड इन ऑप्शन ए सिम्स पोजिशन, ऑप्शन बी सुपाइन पोजिशन, ऑप्शन सी अपराइट पोजिशन, एन्ड ऑप्शन डी ट्वेन्डलेन बर्ड पोजिशन। डिस्प्नियाको केसमा पेसेन्टलाई रेस्पिरेटरी प्रब्लम भइराखेको हुन्छ, सास लिन गाह्रो भइराखेको हुन्छ पेसेन्टलाई। त्यही भएर यो कन्डिसनमा पेसेन्टको हेडलाई एलिभेट गरेर राख्नुपर्छ। अप्सन सी इज राइट एन्सर, अपराइट पोजिसन। यसबाट पेसेन्टको एयरवे क्लियर हुन्छ र पेसेन्टले कम्फर्ट फिल गर्छ। क्वेसन नम्बर 24, द साइड इफेक्ट अफ आइबुप्रोफेन इज option A bleeding, option B heartburn, option C allergy, and option D severe headache. The side effect of ibuprofen is heartburn. Question option B is right answer. Question number 25, one of the basic need of the normal person is option A food, option B education, option C post, and option D rest. बेसिक निड भनेको फिजियोलोजिकल निड, हायरार्की निडको त्यो चाहिँ टेबलमा आउँछ। यो फर्स्ट निड हो पर्सनलाई र यसको एन्सर अप्सन ए हुन्छ, फुड। फुड इज द बेसिक निड अफ अ पर्सन। क्वेसन नम्बर 26, BCG भ्याक्सिन इज युज टु प्रोटेक्ट द चाइल्ड फ्रम नोज टु बडी इन द। अलिकता क्वेसनमा यो चाहिँ त्यो भइसकेको छ। अप्सन ए मा दिएको छ डिप्थेरिया, अप्सन बी ट्युबरक्लोसिस, अप्सन सी टिटानस एन्ड व्हिपिङ कफ, अप्सन डी मेजल्स। BCG भ्याक्सिन इज द फर्स्ट भ्याक्सिन। यो भ्याक्सिन इमिडिएट दिन्छ आफ्टर बर्थ। एभाइलेबल छैन भने विदिन 45 डेज, विदिन 45 डेजमा पनि यो भ्याक्सिन दिन पाउँछ। यो भ्याक्सिनमा स्कार फर्मेसन हुन्छ। BCG भ्याक्सिन ट्युबरक्लोसिसबाट बस्नको लागि दिन्छ। अप्सन बी इज राइट एन्सर। डिप्थेरियाबाट बस्नको लागि DPT भ्याक्सिन लगाउने गर्छ। टिटानसबाट बस्नको लागि TT भ्याक्सिन लगाउँछ र मिजल्सबाट बस्नको लागि एमआर भ्याक्सिन, एमबाट मिजल्स र आरबाट रुबेला दुईटैको लागि हुन्छ। यसको एन्सर चाहिँ अप्सन बी हुन्छ, BCG ट्युबरक्लोसिसबाट बस्नको लागि दिन्छ। क्वेसन नम्बर 27, द प्यासेज अफ एयर फ्रम नोज टु द बडी इन द। Option A chamber in the heart, option B alveoli in its lungs, option C tissue in brain, option D cell of the diaphragm. यो रेस्पिरेटरी प्रब्लम रिलेटेड छ। एयर लिँदाखेरि नोजबाट एल्भोलाईसम्म जान्छ, इन्ड अफ एल्भोलाईसम्म जान्छ। अप्सन बी इज राइट एन्सर, एल्भोलाई इन इच लङ्स। क्वेसन नम्बर 28, some of the symptoms of acute psychotic disorder are option A behavior disturbance, option B insomnia and hallucination,
Option C, violence, confusion and rapid changing. Option D, all of the above. Option A, option B and option C all are acute psychotic disorder. Option D is right answer. यो सबै पर्छ acute condition मा नै. Question number 29. In the process of health assessment in children, the auscultation must perform. Option A, after palpation method. Option B, after percussion method. Option C, before palpation and percussion. Option D, none of the above. Children को केस में before palpation and percussion auscultation गर्नुपर्छ. Adult को केस में फर्स्ट में inspection आउँछ, then palpation, then percussion र लास्ट में auscultation गर्नुपर्छ. Only stomach को केस में फर्स्ट में inspection, त्यसपछि auscultation, then palpation र percussion सेम चिल्ड्रेन जस्तै. चिल्ड्रेन में फर्स्ट में inspection, auscultation, palpation and percussion गर्छ. त्यस्तै स्टोमक में पनि गर्छ एडल्ट में. चिल्ड्रेन में किन auscultation पहिला गर्छ भन्दाखेरि palpation and percussion फर्स्ट में गर्यो भने बच्चा रुन सक्छ, जसले गर्दा auscultation लिँदाखेरि अल्टर आउन सक्छ रिजल्ट. त्यही भएर auscultation फर्स्ट में गर्छ र palpation percussion पछि गर्छ. Option C is right answer. Question number 30. What is the main point to be considered while carrying the patient with a chest tube drainage for pneumothorax? Pneumothorax को condition मा मेन के याद राख्नुपर्छ हामीले? Option A मा दिएको छ keep the drainage bag above the chest. Option B, completely empty the drainage bag on a daily basis. Option C, check the drainage bag regularly for the presence of air bubble with coughing. Option D, remove the tube in a patient. Option D, remove the tube if a patient complain of pain. Option C is right answer. Check the drainage bag regularly for presence of air bubble while coughing. यो चाहिँ याद राख्नुपर्छ यो केसमा. Question number 31. Play during infancy is. Option A, solitary play. Option B, parallel play. Option C, cooperative play and option D, competitive play. यो क्वेशनहरु पनि रिपिटेड क्वेशनहरु हो, जसले पहिलाको लोकसेवा एनएनसी पेपरहरु हेरिसक्नु भएको छ मेडिकल विथ सन्जुमा उहाँहरुलाई थाहा भइसकेको होला. यो क्वेशन्सहरु एक्जाम भ्यूले कति इम्पोर्टेन्ट छ, पटक पटक सोधिराख्ने क्वेशनहरु हो, रिपिटेड क्वेशनहरु नै हो. लोकसेवा एक्जाम होस् अथवा एनएनसी को एक्जाम होस्, यो एक्जाम्सहरुमा पास्टको क्वेशन्सहरु 75% क्वेशनहरु पास्टको क्वेशनबाट नै लिएको हुन्छ. त्यही भएर पास्टको क्वेशन रिभाइज गर्नु यति नै इम्पोर्टेन्ट हुन्छ हाम्रो लोकसेवाको लागि. इन्फेन्सी स्टेजमा सोलिटरी प्ले हुन्छ. अप्सन ए इज राइट आन्सर. सोलिटरी प्ले इन्फेन्टको लागि, प्यारेलल प्ले टोल्डरको लागि, एसोसिएटिभ प्ले प्री स्कुलरको लागि, कोअपरेटिभ प्ले स्कुलको लागि र कम्पिटिटिभ प्ले एडोलेसेन्ट्सको लागि. क्वेशन नम्बर 32. द लोकिया सेरोसा डिस्चार्ज फ्रम डेज डेलिभरी एन्ड इट्स कलर इज. अप्सन ए 4 to 7, द डे पिंक. अप्सन बी 1 to 3 डे रेड. अप्सन सी 8 to 12th डे फेन्ट पिंक. अप्सन डी 10 to 15 डे व्हाइट. लोकिया भेजाइनल डिस्चार्ज हो आफ्टर डेलिभरी. यसका 3 टाइप्स हुन्छ. लोकिया रुब्रा, लोकिया सेरोसा एन्ड लोकिया अल्बा. लोकिया रुब्रा 1 to 3 डेजसम्म आउँछ. लोकिया सेरोसा 4 to 10 डेज एन्ड अल्बा 10 to 14 डेज. क्वेशनमा लोकिया सेरोसाको 4 to 10 डेज हुन्छ, बट अप्सनमा चाहिँ त्यही नियर कुन छ त्यो चाहिँ टिक लगाउनुपर्छ. अप्सन ए इज राइट आन्सर 4 to 7 डेज र पिंक कलरको हुन्छ यसमा. यो क्वेशन परि आएको क्वेशन हो. क्वेशन नम्बर 33. अ नर्स शुड हैव अ क्वालिटी अफ. अप्सन ए ऑनेस्ट एंड टैक्टफुलनेस. अप्सन बी क्रिएटिव एंड इंटेलिजेंस. अप्सन सी करेजियस. अप्सन डी अल अफ द अबव. यो सब क्वालिटी एउटा नर्समा हुनुपर्छ. हस्पिटल नर्स होस् अथवा स्कुल नर्स होस् अथवा नर्सिङ इन्स्ट्रक्टर होस् अथवा लेक्चर होस्, यो सबैमा नर्स
मा यो सबै नर्समा यो सबै क्वालिटी हुनुपर्छ। यसको आन्सर अप्सन डी हुन्छ, अल अफ द एबभ। क्वेसन नम्बर 34, वाट इज द प्राइमरी रिस्पोन्सिबिलिटी अफ नर्स ड्युरिङ जेनरलाइज टोनिक-क्लोनिक सिजर? यो पनि रिपिटेड क्वेसन हो, यो पनि क्वेसन आइसकेको क्वेसन हो। अप्सन ए, डिटरमाइन इफ एन औरा वाज एक्सपिरियन्स। अप्सन बी, क्लिन द इमिडिएट इन्भाइरोमेन्ट अफ सेफ्टी। अप्सन सी, एडमिनिस्टर प्रिस्क्राइब्ड SOS एन्टी-कन्भल्जिङ। अप्सन डी, इन्भेस्ट अ प्लास्टिक एयरवे इन बिट्विन द टीथ। अप्सन बी इज राइट आन्सर, क्लियर द इमिडिएट इन्भाइरोमेन्ट अफ सेफ्टी। Question number 35, providing health information through radio is? Option A, one-way communication by radio. Option B, two-way communication by audio and video. Option C, one-way communication by video. Option D, all of the above. Radio through information लिनु one-way communication हो। Option A is right answer. Question number 36, diaphragm separate thoracic and abdominal cavity and also help in? Option A, respiration. Option B, circulation. Option C, digestion. And option D, body shape and mechanic. diaphragm रे respiration मा help गर्छ। Option A is right answer, respiration. Question number 37, partograph record is important to determine? Option A, maternal condition. Option B, fetal condition. Option C, labor process. And option D, multiple pregnancy. पार्टोग्राफ एउटा ग्राफिकल रेकर्ड हो जुन ड्युरिङ द लेबरको बेलामा चाहिँ मेन्टेन गर्ने गर्छ। यसका कम्पोनेन्टहरू फिटल कन्डिसन, प्रोग्रेस अफ लेबर एन्ड मेटर्नल कन्डिसन हुन्छ। दुईटै आउँछ लेबरको प्रोसेसमा, त्यही यसको आन्सर अप्सन सी हुन्छ, लेबर प्रोसेस। क्वेसन नम्बर 38, a client with COPD should be advised for? Option A, control coughing exercise. Option B, deep breathing exercise. Option C, whistling while exhaling. Option D, use of the incentive spirometer. यसको आन्सर अप्सन डी हुन्छ, युज अफ इन्सेन्टिभ स्पाइरोमिटर। यो एउटा मेसिन जस्तो हुन्छ, यो पिक्चरमा हेर्न सक्नुहुन्छ। यसबाट के हुन्छ, लङ एक्सर्साइज हुन्छ। COPD को केसमा पेसेन्टलाई स्पाइरोमिटर लङ एक्सर्साइज गर्नको लागि दिन्छ। क्वेसन नम्बर 39, some of the common health problem in adolescent group may be? Option A, cold and cough. Option B, acne, obesity and substance abuse. Option C, loss of appetite. And option D, gastritis and pain abdomen. एडोलेसेन्ट एज ग्रुपमा हुने कमन प्रब्लमहरू एक्नी, ओबेसिटी एन्ड सब्सटेन्स एब्युज हुन्छ। अप्सन बी इज राइट आन्सर। क्वेसन नम्बर 40, all are factors contributing to effective supervision except? Option A, human relation skill. Option B, value of supervision. Option C, support system. Option D, budgeting system. सुपरभिजनमा यो बजेटिङ सिस्टम आउँदैन। अप्सन डी इज राइट आन्सर। क्वेसन नम्बर 41, a nurse who has the task of deciding how many staff nurses are needed to provide quality care for a given shift is? Option A, managerial skills. Option B, authority. Option C, power. Option D, knowledge. यसको आन्सर अप्सन बी हुन्छ, अथोरिटी। अथोरिटी पाएको पर्सनले चाहिँ यो काम गर्छ। क्वेसन नम्बर 42, द मेन प्रिभेन्टिभ मेजर अफ अ किलर डिजिज अफ चाइल्डहुड इज? Option A, hospitalization. Option B, regular health checkup. Option C, immunization. Option D, breastfeeding. The main preventive measure of killer disease of childhood is immunization. Option C is right answer. Question number 43, the top first public health issue of childhood in Nepal is? Option A, accident and injury. Option B, cancer and diabetes. Option C, diarrheal and acute respiratory disease. Option D, heart disease and renal failure. The top first public health issue of childhood in Nepal is ARI, acute respiratory infection हुन्छ। बट अप्सनमा डायरियल पनि दिएको छ, यो पनि आउँछ। अप्सन सी इज राइट आन्सर। फर्स्टमा ARI देन डायरिया,
Option C is right answer. Question number 44. The pulmonary artery carry option A deoxygenated blood, option B oxygenated blood, option C both oxygenated and deoxygenated, option D all of the above. Pulmonary artery deoxygenated blood carry गर्छ. Option A is right answer. Pulmonary artery deoxygenated blood राइट भेन्ट्रिकलबाट लङ्समा लग्छ प्युरिफिकेसनको लागि. पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड बोक्छ र यो पल्मोनरी भेन लङ्सबाट अक्सिजनेटेड ब्लड लेफ्ट आर्ट्रीमा चाहिँ पुर्याउने गर्छ. क्वेसन नम्बर 45. False perception without any external stimuli is option A hallucination, option B delusion, option C illusion and option D mania. यो काठमाडौँ महानगरपालिकामा पनि यो क्वेसन आएको थियो. यसको आन्सर अप्सन ए हुन्छ. फल्स पर्सेप्सन भनेको विदाउट एक्सटर्नल स्टिमुलाई मिन्स हालुसिनेसन. क्वेसन नम्बर 46. What do you observe the patient after appreciation of plaster care or bandaging or fracture of limb? Option A movement and swelling of the patch, option B color of skin and sensation, option C both A and B, option D none of the above. यसको बोथ आन्सर हुन्छ. अप्सन सी इज राइट आन्सर, बोथ ए एन्ड बी. क्वेसन नम्बर 47. फर इफेक्टिभ कम्युनिकेसन option A feedback is essential, option B sender and receiver is a must, option C message is a very important, option D proper channel. For effective communication feedback हुनुपर्छ. option A is right answer. Question number 48. The client need close observation if he she has option A schizophrenia, option B mania, option C post traumatic stress disorder, option D depressive disorder. Most observation is need in depressive disorder condition मा. डिप्रेसनमा के हुन्छ, पेसेन्टले सुसाइड एटेम्प्ट गर्छ, सुसाइड गर्न खोजिराखेको हुन्छ, त्यही भएर डिप्रेसिभ डिसअर्डर पेसेन्टलाई अब्जर्भ गरिराख्नुपर्छ त्यो पेसेन्टहरूलाई. अप्सन डी इज राइट आन्सर. क्वेसन नम्बर 49. द साइकोटिक क्लाइन्ट डेमोन्स्ट्रेट्स option A loss of reality, option B unresponsiveness, option C psychosomatic disorder, option D suicidal tendency. option A is right answer. loss of reality. साइकोटिक क्लाइन्टमा रियालिटी चाहिँ लस भएको हुन्छ. क्वेसन नम्बर 50. लास्ट क्वेसन. Adolescents are more vulnerable to risky behavior. The main cause behind it is option A lack of adequate education, option B lack of essential accessories, option C lack of proper parental support, option D lack of financial support. एडोलेसेन्ट एजमा चाहिँ ल्याक अफ एजुकेसनले गर्दा हुन सक्छ. अप्सन ए इज राइट आन्सर. ल्याक अफ एडेक्वाइट एजुकेसन.